अरू बेला चाहिँ झुलाभित्र के होला भन्दै अरूलाई सोध्दै हुन्थ्यो, तपाईँले चाहिँ आफ्नो ब्यागमा सधैँ बोक्ने तिनवटा कुरा के होला? फोन स्पेसली एउटा, अर्को इयरफोन र अर्को चाहिँ मेबी लिप ग्लास। अनि लभ? लभ इज लाइफ जस्तो लाग्छ, र एउटा दुईवटा पर्टिकुलर मान्छेको बन्डिङ जस्तो पनि लाग्छ। दुबईमा चाहिँ इच एन्ड एभ्री मोमेन्ट वाज एकदमै मेमोरेबल, तर एउटा पिक गर्नुपर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ म चाहिँ मोर युगान्डा हुन्छ नि त्यहाँको स्मल किड्सहरूसँग एकदमै मिल्थेँ कि। सो अहिले चाहिँ तपाईँको दिमागमा ठ्याक्कै के खेलिरहेछ? अहिले चाहिँ मेरो दिमागमा मोमो। नमस्ते, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ बुद्ध क्रिएसन नेपाल अनलाइन च्यानल, अनि आज पनि हामी उपस्थित भइसकेका छौँ फरक विषयवस्तुमा कुराकानी गर्नको लागि। एकदमै पपुलर फेस तपाईँको लागि, तपाईँको मार्चमा आउनुहुन्थ्यो सधैँ झोलाभित्र के होला भन्दै तपाईँको जिज्ञासा र उहाँको जिज्ञासा चाहिँ विभिन्न सेलिब्रिटीहरूको ब्याग चेक गर्दै, अनि अहिलेको चाहिँ एकदमै धेरै लाइन लाइटमा आउनुभयो कि मिस वर्ल्ड डाइभर्सिटी 2018 विनर हुनुहुन्छ, एकदमै गर्जियस लेडी आजको हाम्रो गेस्टको रूपमा। वेलकम टु दि सो। थ्याङ्क यू सो मच। सो देखिसक्नुभयो उहाँ चाहिँ को हुनुहुन्छ भनेर। सो उहाँ चाहिँ अरू कोही नभएर युनिता खत्री हुनुहुन्छ आजको हाम्रो कार्यक्रममा, उहाँसँग कुराकानी गर्छौँ। सन्चै हुनुहुन्छ? यस, सन्चै छु हजुरलाई। म पनि एकदम सन्चै छु। अनि आजभोलि केमा व्यस्त हुनुहुन्छ? अन्त यही इन्टरभ्युहरूमा अनि आफ्नै सोमा। सो अब सधैँ इन्टरभ्यू लिइरहने व्यक्ति आजभोलि चाहिँ इन्टरभ्यू दिइरहँदा कस्तो खालको फिलिङ्स आइरहन्छ? एकदमै रमाइलो सेलिब्रेटी भाइब्स आइरहेको छ पुरै, बट काइन्ड अफ यो प्याजेन्टको लागि चाहिँ यो गर्नुपर्ने जरुरतै थियो होइन, लाइक इन्टरभ्यूहरू हुने, बिकज वी हेभ टु सो टु देम एज वेल हुन्छ नि, यस्तो पब्लिसिटी एभ्रिथिङ। सो सो मिस वर्ल्ड डाइभर्सिटी 2018 जितिसक्नुभयो होइन, फर्स्टमा चाहिँ क्राउनको कुराकानी गरौँ। क्राउन पहिरिँदा कस्तो फिल भएको थियो तपाईँलाई? दिमागमा झट्टकी आइरहेको थियो त्यो टाइममा चाहिँ भोक लागिरहेको थियो कि मलाई। सो त्यो टाइममा चाहिँ मलाई फुड मात्रै आएको थियो, तर क्राउन लगाइसके पछाडि चाहिँ सबै बिर्सेर आई वाज भेरी ह्याप्पी। सो एउटा क्वेसन एड गर्न चाहेँ मैले होइन, यो ब्युटी पेजेन्टहरूमा चाहिँ कति कुरा चाहिँ हाइटको पनि कुरा आइरहेको हुन्छ, अनि अब तपाईँलाई मिस वर्ल्ड इन्टरनेसनल यो चाहिँ भयो नि त होइन, इन्टरनेसनल लेभलकै जानुभयो, यसमा तपाईँको विचार के छ? यो हाइटले कुनै म्याटर गर्छ होला त? होइन, हाइटले केही पनि म्याटर गर्छ जस्तो लाग्दैन मलाई, किन भन्दाखेरि चाहिँ इभन आई हेभ अ सर्ट हाइट हुन्छ नि, 5'2" मात्रै हो मेरो हाइट। सो त्यो कुराले चाहिँ केही पनि म्याटर गर्दैन, इफ यु हेभ अ ट्यालेन्ट, इफ यु हेभ कन्फिडेन्ट, देन हाइटै डल देख्छ कि अरूको अगाडि। सो द्याट म्याटर्स, कन्फिडेन्स हुन एकदमै म्याटर छ, र अर्को चाहिँ यु हेभ टु बी भेरी लाइक बोल्ड हुन्छ नि उनीहरूको अगाडि। सो त्यति चिज भयो भने चाहिँ यु क्यान गो हाइटमा होइन कि, त्यो हाइटै चाहिँदैन कि, त्यो आफै हाइटमा पुगिन्छ। सो द्याट डजन्ट म्याटर, हाइटले हुन्छ नि, मलाई कतिले क्वेसन्स पनि गरेर आउँछ उसको सानो हाइट भएर पनि तपाईँले जित्नुभयो भनेर, बट मैले फ्याक्ट कुरा गर्नु बेलामा चाहिँ फ्याक्ट कुरा गर्नु पर्दाखेरि चाहिँ आई वाज वेयरिङ 7 इन्च 6 इन्चको हिल, सो त्यही भएर पनि उहाँहरूले मेरो हाइट देख्नु भएन होला। बट दे नोज किन भन्दा ट्यालेन्ट ग्राउन्डदेखि एभ्री ठाउँमा मैले कति ठाउँमा खाली खुट्टा पनि पर्फर्म गर्नु पर्थ्यो, सो त्यो टाइममा उहाँहरूले नोटिस गर्दाखेरि पनि खोइ त्यस्तो केही हुँदैन जस्तो लाग्यो, र इभन आई आस्क देम लाइक हाइटले के म्याटर गर्छ भन्दाखेरि गर्दैन भन्नुभएको थियो, इभन मिस वर्ल्डमा पनि गर्दैन हाइटले। सो हाइटले चाहिँ केही म्याटर गर्दैन भनेर हामीले थाहा पाइसक्यौँ होइन, अब धेरैजना चाहिँ हाइटले मलाई साथ दिए छैन भनेर त्यो फिलिङ्स आइरहेको हुन्छ नि त धेरैको, अनि ब्युटी पेजेन्टतिर गइरहेको हुँदैन नेपालमा पनि है। सो अर्को कुरा चाहिँ अब तपाईँ यो मिस वर्ल्ड डाइभर्सिटी जितिरहँदा, अनि हामी सबैजनालाई चाहिँ मान्छे सक्सेसफुल बन्नको लागि के कुराहरू चाहिन्छ होला क्वालिटी हामीमा? मेन इज कन्फिडेन्स, यदि तपाईँ कन्फिडेन्स हुनुहुन्छ भने तपाईँ आफै नै एकदमै ब्युटिफुल, एकदम चार्मिङ देख्नुहुन्छ। द नेक्स्ट थिङ इज यु अलवेज हेभ टु बी भेरी पोजिटिभ, रियल हुनुपर्छ। सो त्यो कुरा चाहिँ एकदम म्याटर गर्छ जस्तो लाग्छ मलाई ब्युटी पेजेन्टमा, र त्यही भएर नै सायद म आज जितेर आएँ होला। सो द्याट इज द लाइक मोस्ट इम्पोर्टेन्ट थिङ जुन मैले चाहिँ त्यो रुल्सलाई अप्लाई गरेँ। सो इट्स योर टर्न, यु क्यान ग्र्याब द अपर्च्युनिटी। मिस वर्ल्ड डाइभर्सिटीको यात्राको बारेमा कुराकानी गऱ्यौँ, कस्तो रह्यो यात्रा तपाईँको? एकदमै रमाइलो, एकदमै टफ, एकदमै हार्ड वर्क हुन्छ नि, डेडिकेसन्स, त्यसकै कारणले सायद आज एकदमै राम्रो आउटपुट पनि आयो। र लाइक त्यताको फेसको कुरा गर्नुपर्दाखेरि त एकदमै रमाइलो रमाइलो घटनाहरू हुन्छ नि, अब त्यहाँनिर लाइक फेस गरेको प्रब्लम्स र सल्युसन्सहरू इच एन्ड एभ्रिथिङ, सो एकदमै लामो छ कि यो स्टोरी चाहिँ अरू कुनै दिन सुनौँला। ओके, सो तपाईँले थाहा पाइसक्नु भएको छ 50 भन्दा धेरैवटा कन्ट्रीहरूलाई चाहिँ पछाडि पार्दै हाम्रो नेपालकी एकदमै फेमस फेस होस्ट पनि भनौँ, तपाईँको पपुलर होस्ट पनि हुनुहुन्छ उहाँ चाहिँ अरूलाई पछाडि पारेर विनर भएर नेपालको प्राइडलाई अझ बढाएर चाहिँ हामी माझ आइसक्नु भएको छ। सो अलिकता त्यो मेमोरेबल कुनै सुनाइदिनुहोस् न हामीलाई त्यो यात्रामा दुबईमा बस्दाखेरिको।
दुबईमा चाहिँ इच एन्ड एभ्री मुमेन्ट वाज एकदमै मेमोरेबल. तर एउटा पिक गर्नुपर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ म चाहिँ मोर युगान्डा हुन्छ नि त्यहाँको स्मल किड्सहरूसँग एकदमै मिल्थेँ कि. सो उनीहरूसँगको मुमेन्ट चाहिँ एकदमै रमाइलो थियो र बच्चा एकदमै मनपर्ने सानैदेखि. र आफू पनि बच्चा नै भनौँ मैले होइन. सो बच्चा बच्चा मान्छेले चाहिँ हुन्छ नि त्यो जिस्काउँथ्यो र उनीहरूलाई मैले गीतहरू गाउन सिकाउँथेँ नेपाली होइन. सो त्यो त्यो कुराहरू चाहिँ एकदम मेमोरेबल. साथै नयाँ नयाँ फ्रेन्ड्सहरू पाएँ. एउटा युनिक सर्कल थियो त्यहाँनिर. सो त्यो सर्कलमा भिजे पनि राम्रो. So that was the most memorable moment. Okay, I'll get a personal kura kane garau tapaiko haina. So family ma ko ko hununcha? Family ma chhi mero dada, mommy ani tes pachadi bhai. Okay, ani hajur lai ke ke garna man parcha? Hobbies haru sunaunu ma tapaiko. Hobbies I love to dance. Tyo bahek chhi like stay interest beauty pageant har ma chhi ekdamai bhijna man lagthyo aafle groom garna ko lagi. Ra aru ta testo ke pani chaina. Collect huncha ni paisa haru collect garne testo pani as in hobby mai chha mero chai. ओके. सो बच्चामा तपाईँ एम चाहिँ के राख्नुहुन्थ्यो? बच्चा हुँदा के बन्छु भन्ने सोच्नुहुन्थ्यो सधैँ? एक्ट्रेस, हिरोइन बन्ने एकदम इन्ट्रेस्ट. सो अहिले पनि त्यो इच्छा चाहिँ जारी नै छ? अझै पनि छ. स्टिल लाइक अब हाम्रो रानी महलको मुभी सुटिङ हुँदैछ. लेट्स सी अब त्यो सुटिङ सकाइसके पछाडिको रेस्पोन्स हुन्छ नि. जुन ट्रेलरहरूदेखि गीतहरूदेखि रिलिज हुन्छ त्यस पछाडि थाहा हुन्छ कस्तो लाइक कस्तो रेस्पोन्स आउँछ भनेर चाहिँ. ओके, एकदमै राम्रो काम बनेको छ भनेर मैले चाहिँ आशा गरेँ बन्दैछ तपाईँको भनेर. अल द बेस्ट तपाईँलाई मुभीको लागि पनि. थ्याङ्क यू सो मच. थ्याङ्क यू. तपाईँहरूको साथ बिना हामी एकदम अधुरो छौँ होइन. सो वी निड यर सपोर्ट. सो ब्युटी पेजेन्टहरूतिर चाहिँ पहिलादेखि नै इन्ट्रेस्ट छ अनि कहिले पार्टिसिपेट हुनुभएको थियो पहिला पनि? पहिला नेपालमा चाहिँ म सिजन मिडियाबाट मिस ई कलेजमा भाग लिएको थिएँ. द्याट इज द बेस्ट प्लेटफर्म हुन्छ नि जहाँ मैले एकदमै धेरै कुराहरू सिक्न पाएँ. त्योभन्दा अगाडि चाहिँ मिस राजधानी दुईवटामा चाहिँ भाग लिएको थिएँ. ओके. सो अब तपाईँको बारेमा धेरै कुराकानी जान्ने चाहिँ हाम्रो मन छ होइन, हाम्रो भ्युवर्सलाई पनि मन छ होला. सो अलिकति तपाईँको बारेमा हामीले नजानेको कुरा के छ होला? नजानेको यस्तो छ कि अहिले एकदमै लाइक सोसियल मिडियाहरू एकदम अप टु डेट भएको कारणले एभ्रिथिङ उहाँहरूले देख्न सक्नुहुन्छ. म के गर्छु, के लगाउँछु, के खान्छु हुन्छ नि एभ्रिथिङ. अब स्टोरीहरू त्यस्तोमा अपडेट गरेर आउँछु नि त. सो नथा पाएको कुरा त त्यस्तो केही पनि छैन होला जस्तो लाग्छ मलाई चाहिँ. के नै छ र यु क्यान आस्क हुन्छ नि केही त्यस्तो नथा पाएको क्वेसन तपाईँलाई थाहा हुनसक्छ होइन. सो यु क्यान आस्क. सो ओके. सो अलिकति हामी फन टाइपको गेम खेल्छौँ होइन. म तपाईँलाई केही वर्ड्सहरू फुड आइटम्सको नामहरू दिइरहेको हुन्छु एक्टर एक्ट्रेसको होइन. तपाईँले एकदम छोटो टाइममा आन्सर दिनु होला है त. ओके. सो अहिले चाहिँ तपाईँको दिमागमा ठ्याक्कै के खेलिरहेछ? अहिले चाहिँ मेरो दिमागमा मोमो. भनेपछि तपाईँलाई फुडमा मोमो मनपर्छ? हजुर. ओके, फुड भने नै मोमो आउँछ आन्सर है? होइन, मोमो चाहिँ कति दिन भयो कि नखाएको. ठ्याक्कै अब ह्यासट्यागमा एकदमै मिठो मोमो पाउँछ. द्याट्स ओके. फ्रेन्ड? Friend Rasna. Flower? Rose. Rose? Rose, yeah. And Rose bhanne chai? Rose bhanne word aayo bhanne chai beautiful bhanchu ma chai. Euta beautiful creation jun God le dinu bhako cha ra euta love define garcha jasto lagcha Rose le chai. Dherai chiz define garcha but I don't know. Okay. Man parcha. Ani Malvika Subba? She is my inspiration. Like hajurle kasto thaha paunu bhayo huncha Malvika Subba bhanu bhayo ra mero role model hununcha waha chai. Okay. So fruits mark on myself. Fruits? Apple. And love? Love is life, so laksa ra euta duita particular manchhe ko bonding jasto pani laksa. Life? Life is everything, whatever we face huncha ni daily like face gareko cheez haru tyo nai life huncha ni happiness like hamro problems haru ra solutions hami kasari banaunchhom everything is life jasto laksa malai chai. And music? म्युजिक चाहिँ एउटा यस्तो मिडियम हो जसले चाहिँ आफूलाई रिलिफ हुन्छ नि, राम्रो गुड भाइब्स आउनको लागि एउटा मिडियम बनाएको जस्तो लाग्छ मलाई म्युजिक चाहिँ. सो या द्याट्स इट. प्रियङ्का कार्की? सी इज भेरी बोल्ड ब्युटिफुल भन्न चाहन्छु दुइटा वर्ड. ओके. सो आयुष्मान देशराज? प्रियङ्का दिदीको हस्बेन्ड भनौँ अब होइन. इज भेरी अट्र्याक्टिभ, राम्रो पर्सनालिटी छ. अनि आर्यन सुखदेल? इज चक्लेटी जस्तो लाग्छ मलाई. उहाँ चाहिँ एकदमै चक्लेटी फेस हुनुहुन्छ एन्ड भेरी स्विट, भेरी क्युट. सुगम पोखरेल? भेरी गुड सिङ्गर. ओके. सो लास्टमा नेप टिभी? माई प्राइड स्पेसली फर्स्ट अफ अल. र मलाई चिनाउन लाइक सफल हुनुभएको एउटा मिडियमै भनौँ उहाँलाई पनि लाइक मि नेप टिभीलाई पनि एन्ड इट्स एभ्रिथिङ फर मी अहिलेको लागि चाहिँ. ओके. सो हाम्रो यो फन टाइपको गेम भन्दा पनि ठ्याक्क दिमागमा उहाँको के आउँछ भन्ने प्रश्न चाहिँ गरेका थियौँ हामीले. सो उहाँको बारेमा जानिसक्नुभयो. अलिकति हामी तपाईँको फेभरेट कुराहरूतर्फ लाग्यौँ होइन. तपाईँलाई फुडमा कुन मनपर्छ? फुडमा मोमो मनपर्छ है. क्लोजमा?
क्लोथ्समा चाहिँ म जेमा कम्फर्टेबल हुन्छु त्यस्तो टाइपको क्लोथ चाहिँ मनपर्छ, यही मनपर्छ भन्ने चाहिँ छैन। जेमा आफूलाई कम्फर्टेबल लाग्छ र जेमा आफू राम्री लाग्छ त्यो त्यस्तो टाइपको क्लोथ्स मनपर्छ। कलर कलर स्पेसली ब्ल्याक बिकज इट लाइक इट लुक्स लाइक डेभिल लुक्स भनौँ होइन, र अर्को चाहिँ रेड पनि मनपर्छ बिकज इट लुक्स भेरी सेक्सी लाग्छ मलाई रेडमा चाहिँ। ओके, अनि फ्लावर फ्लावर रोज। सो म्युजिक तपाईँले एकदम धेरै मन परिरहेको गुनगुनाइरहनु हुने गीत चाहिँ कुन छ होला अहिले रिसेन्टली? रिसेन्टली अहिले भइरहेको सङहरू छ मैले एकदमै मेरो लिस्टमा भएको चाहिँ या त्यही नै। अनि मुभी कस्तो खालको मुभी मनपर्छ, कुनै फेभरेट मुभी छ रिसेन्टली? अहिलेको लागि चाहिँ रानी महल मुभी एकदम मनपर्छ बिकज आइ एम वर्किङ देयर। सो त्यो बाहेक चाहिँ रिसेन्टली कायरा त्यो मुभी चाहिँ एकदम हेर्न जान मन छ, लेट्स सी आज हेर्न पनि जान्छु होला। ए सो तपाईँको फेभरेट एक्टर्स को हुनुहुन्छ नेपालबाट? वर्षा शिवाकोटी इज माई बेस्ट फ्रेन्ड इज वेल, अनि इभन बेस्ट फ्रेन्ड भन्दा पनि लाइक दिदी हो खास गरी, तर बेस्ट फ्रेन्डको क्राइटेरियामा छौँ। सो या सी इज माई फेभरेट एक्ट्रेस। अनि एक्टरमा चाहिँ? एक्टरमा चाहिँ अहिले रिसेन्टली को हुनुहुन्छ एकदम हाइपमा? एक्टरमा चाहिँ एक्टरमा सबैजना एकदम राम्रो लाग्छ कि मलाई, यही नै भनेर पिक गर्नुपर्दाखेरि चाहिँ आर्यन सिक्देललाई भर्खर मुभी पनि आउँदैछ द्याट्स वाइ। ओके, अनि सिङ्गर को मनपर्छ तपाईँलाई? अन्जु पन्त। मेलमा सुगम पोखरेल। ओके, सो कस्तो खालको म्युजिक मनपर्छ? मुड अनुसार त्यो चाहिँ, अब यदि आफू एकदमै एक्लै त्यस्तो टाइपको आई मिन त्यसरी बसिरहेको छु भने चाहिँ सेन्टिमेन्टल गीतहरू म रुचाउँछु, र एकदमै लाइक क्लब अब यताउति हुन्छ नि पार्टीहरूमा छु भने चाहिँ त्यही लाउड म्युजिकहरू मनपर्छ। सो अलिकति मिस वर्ल्ड डाइभर्सिटीकै कुराकानी गरौँ, कसरी त्यहाँ जानुभयो तपाईँ? मिस वर्ल्ड डाइभर्सिटी चाहिँ लाइक हाम्रो अनलाइन फर्म खुलेको थियो, सो त्यो प्लेटफर्मबाट चाहिँ मैले लाइक मैले पनि भरेको थिएँ, कसैलाई पनि थाहा थिएन, इट वाज भेरी सिक्रेट, तर लास्टली झन् सेलेक्ट भयो भनेर आउँदाखेरि आई वाज भेरी ह्याप्पी। त्यस पछाडि त्यहाँ पुगेँ प्लेनबाट भने चाहिँ एकदम रमाइलो भयो तपाईँको यो यात्रा पनि होइन। अनि अबको नेक्स्ट प्रोजेक्टहरू के छ, प्लानहरू के छ तपाईँको? प्लानिङ चाहिँ धेरै नै छ, हुन्छ नि हाम्रो स्केड्युल एन्ड एभ्रिथिङ प्लानिङ एकदमै धेरै छ, बट म अहिले त्यो प्लानिङ यो छ भनेर चाहिँ भन्दिनँ बिकज भनेर भन्दा पनि गरेर देखाउन मोर मजा आउँछ द्याट्स वाइ। सो अब तपाईँको हुन्छ नि आइडियल पर्सनहरू को को हुन्छ, सपोर्टर्सहरू? आइडल चाहिँ मैले भनिसकेँ मालविका सुब्बा, सी इज माई इन्सपिरेसन एभ्रिथिङ, एज हामी डेली भेट्नुपर्छ र उहाँले मलाई टिच गर्नुपर्छ भन्ने पनि छैन, एउटा लाइक यस्तै मिडियाको तर्फबाट सी अलवेज कन्वे मेसेज टु एभ्री वान, सो त्यो कन्वे चाहिँ मसँग पनि भएको छ एन्ड या सी इज माई फेभरेट। र मेरो मलाई सपोर्ट गरिदिनु भएको धेरैजना हुनुहुन्छ मिस वर्ल्ड डाइभर्सिटी, साथै चोलाभित्र के होला अभियसली हेर्नुभएको छ होला सबैजनाले, यदि हेर्नुभएको छैन प्लिज डु वाच एन्ड यस लाइक सबैजना फ्यानहरू हुनुहुन्छ, कतिजना यो सेलिब्रिटी लिएर आउनु, कतिजना टेक्स्टहरू गरेर आउँछ, म चाहिँ प्रोभेब्ली सबैजनाको टेक्स्ट चाहिँ रिप्लाई गर्न एकदमै कोसिस गर्छु, यदि एकदमै कति ठाउँमा हुन्छ नेगेटिभ कमेन्ट्सहरू पनि मैले फेस गरिरहेको छु के, सो त्यो टाइममा चाहिँ आई फिल गिल्टी तर इट्स ओके जस्तो लाग्छ। ओके, सो अलिकति तपाईँको कार्यक्रमतर्फै लाग्यौँ हामी पनि होइन, सो अरू बेला चाहिँ झुलाभित्र के होला भन्दा अरूलाई सोध्दै हुन्थ्यो, तपाईँले चाहिँ आफ्नो ब्यागमा सधैँ बोक्ने तिनवटा कुरा के होला? फोन स्पेसली एउटा, अर्को इयरफोन र अर्को चाहिँ मेबी लिप ग्लास एकदमै बोकिरहेको हुन्छु। ओके, सो कतिको ब्रान्ड कन्सियस हुनुहुन्छ तपाईँ? म चाहिँ फाउन्डेसन्सहरूमा चाहिँ लाइक ब्रान्ड कन्सियसै छु, अरूमा त केहीमा पनि छुइनँ। अनि तपाईँले सोध्ने क्वेसन सेलिब्रिटीलाई होइन, ब्यागमा तिनजनालाई अटाउनु पऱ्यो भने कस अटाउनुहुन्छ भने थियो, तपाईँ चाहिँ कस अटाउनुहुन्छ होला? मालविका सुब्बा, वर्षा शिवाकोटी र मेरो अलिसा दिदी सिज द्या। एन्ड लास्ट क्वेसन, तपाईँकै प्रोग्रामबाट होइन, कसको ब्याग पिकअप गर्न चाहनुहुन्छ, इन्ट्रेस्ट छ हुन्छ? मलाई चाहिँ मालविका दिको नै ब्याग एकदम पिक गर्नु मन छ, उहाँकोमा चाहिँ एकदमै चाइनिज चिज, जुन मलाई चाइनिज चिज उहाँको ब्यागमा देखेको छु मैले, सो या हर ब्याग। ओके, सो यस्तो फ्यान जस्तो तपाईँलाई एकदम धेरै क्रेजी फ्यान हुनुहुन्छ होला धेरै फ्यान्सहरूमध्ये पनि होइन, त्यस्तो कुनै फ्यान हुनुहुन्छ, त्यस्तो पल छ कुनै मोमेन्ट?
या लाइक चार पाँचजना हुनुहुन्छ बट नाम त मलाई ठ्याक्कै याद आएन होइन, यदि हेरिराख्नु भएको छ भने चाहिँ थ्याङ्क यू सो मच इज एन्ड एभ्री डे हुन्छ नि मलाई म्यासेजहरू पठाउनुहुन्छ, मलाई मोटिभेट गराइराख्नुहुन्छ र लाइक मिस वर्ल्ड डाइभर्सिटीबाट आएपछि त झनै धेरै फ्यान्सहरू पाएँ मैले, सो आई फिल सो मच ह्याप्पी र एकदम प्रिभिलेज पनि फिल हुन्छ, लाइक आई डिड इट टाइपको फिलिङ्सहरू हुन्छ। अनि त्यस पछाडि त्यो बाहेक चाहिँ चार पाँचजना हुनुहुन्छ क्या एकदमै मलाई डेली अप टु डेट गरेर म्यासेजहरू गरिराख्ने अनि त्यस पछाडि टेक्स्टहरू गरिराख्ने दिदी भेटौँ न भन्ने हुन्छ नि, सो एक दिन आउँछ सबैजना सँगै राखेर भेट्न मन छ क्या मलाई चाहिँ, सो आइएम वेटिङ फर द राइट डे टु मिट देम। ओके, सो लास्टमा आफ्नो फ्यान्स फलोवर सपोर्टर्सलाई के मेसेज दिन चाहनुहुन्छ? आई जस्ट वान्ट टु से थ्याङ्क यू, सायद थ्याङ्क यू पनि एकदम कमै हुन्छ नि, कमै हुन्छ होला अहिलेको लागि। आई जस्ट निड यर सपोर्ट किन भन्दाखेरि अब कमिङ डेजमा आइएम डुइङ अ न्यू प्रोजेक्ट्सहरू, सो आई होप यु अल विल एक्सेप्ट द्याट इन अ गुड रेस्पोन्समा, सो यस लभ यु अल, किप सपोर्टिङ मी। वेल, आजको कार्यक्रममा हामीले कुराकानी गऱ्यौँ द पपुलर फेस होलाभित्र के होला कि पपुलर होस्, अनि साथमा चाहिँ अहिले भर्खर मात्र एकदम धेरै नेपालको प्राइडलाई बढाएर आउनुभएको अनि आफूलाई पनि रेस्पोन्सिबल अझ धेरै बनाएर आउनुभएकी हुनुहुन्छ उहाँ चाहिँ मिस वर्ल्ड डाइभर्सिटी 2018 विनर युनिता खत्री, उहाँसँग कुराकानी गऱ्यौँ। तपाईँलाई उहाँसँग कुराकानी कस्तो लाग्यो, आफ्नो सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला, अनि हाम्रो डिस्क्रिप्सन बक्समा दिएको कन्ट्याक्ट नम्बरमा पनि हाम्रो प्रस्तुतिहरूको बारेमा तपाईँले फिडब्याक दिन सक्नुहुन्छ। सो आजको लागि भने कार्यक्रम यति नै, म तपाईँकै साथी सुशी बिदा हुन्छु, हवस् त नमस्कार।